हेलो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। मेरो आँखा देख्न सक्नुहुन्छ यस्तो भयो मौरीले टोकेर भन्ने सोच्नु होला। यो चाहिँ होइन मौरीले टोकेर भला उस्रेको यति बुढी मान्छेलाई पनि भला उस्रेको रहेछ। हामी जाँदैछौँ यतिखेर बागलुङतिर तिहारको लागि बुढाबुढी घरदेखि बिदा भएर। यो हो कुसमेरीको बजार। मास्क कहाँ राख्यो भन्दै खोज्ने यहाँनिर रहेछ मास्क। यसरी लाएर जाँदैछौँ अब। लाग्यो घुसमेलीदेखि विकास। हामीसँग यात्रामा जोडिनु भयो भाइ विकास। यहाँ हामीसँग यतिखेर परा काटे, परा काटेर बाटो बनाइएको हुनाले यसको नाम परा काटे। तल दरम खोला हिँड्दैछौँ हामी यतिखेर अगाडि बढ्दैछौँ। पारिपट्टि भिर पहरा, बिचमा दरम खोला, वारिपट्टि बाटे बाटो, रोडै रोड हामी हिँड्दैछौँ यतिखेर खोलाको तिरैतिर। खोजै खोजको बाटो रहेको छ, तारा खोला जाने बाटो चाहिँ। त्यो देखिरहेको पुल चाहिँ भुटियाको पुल हो, माछखर्क जानलाई जोडिएको। यतिखेर हामी ठ्याक्कै गाईघाट झरनाको अपोजिटमा आइपुगेका छौँ। तारा खोलाको यात्राको क्रममा सुरुवाती पलमै भेट्न सक्नुहुन्छ हजुरहरूले यो गाईघाटको झरना झरिरहेको छ सँगसँग अति सुन्दर स्थितिमा। तारा खोलाको अन्तिम सिमाना तरिमा र गलकोट नगरपालिकालाई जोडेको छ यो मोटेरेबल पक्की पुलले। हामी अब प्रवेश गर्दैछौँ गलकोट नगरपालिकातर्फ। गलकोट नगरपालिकाको यो हो जङ्गारा। जङ्गारामा पनि अहिले पक्की घरहरू बन्ने क्रममा छन्, देख्न सक्नुहुन्छ हजुरहरूले। पक्की घर सँगसँगै मौलिक पुरानो घरहरू पनि छन् यहाँनिर, देख्न सक्नुहुन्छ। ठुलाथर आइपुग्यो हामी। ठुलाथरको बिच बजारदेखि अगाडि बढ्दैछौँ। ओह्रालो बाटो छ यहाँनिर। ठुलाथर र हरिचरलाई जोड्ने मोटरेबल पुल हो, दरम खोलाको दोस्रो पुल हो यो। हरिचरमा हामी यतिखेर छौँ हरिचर बजार, देख्न सक्नुहुन्छ सुन्दर हरिचर बजार। यसो हेर्दाखेरि तनहुँको बन्दीपुर जस्तो लाग्ने बजारै बजार। बिचैबाट हामी अगाडि बढ्दैछौँ। हरिचर र हटियालाई जोड्ने यो हो राजाको पुल, पक्की पुल, देख्न सक्नुहुन्छ। राजा हिँड्ने भएको भएर सायद यसको नाम राजाको पुल रहेको होला। पारिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले हटिया बजार। हटिया बजारमा यो मोटरेबल पुलबाट प्रवेश गरेसँगै हामी लाग्दैछौँ अब देब्रेतर्फ, बागलुङ बजारतर्फ लाग्दैछौँ। यो हो मध्य पहाडी लोकमार्ग, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पक्की रोड निर्माण भइसकेको छ। मध्य पहाडी लोकमार्ग अगाडि बढेसँगै हामी जाँदैछौँ हटिया बजारलाई यतिखेर छोड्दैछौँ। क्यामेरासँगै देखेर होला भाइ बहिनीहरूले हामीहरूलाई हाई भन्दैछन्। हरिया
हटियाको बजारलाई छोड्दै हामी आइपुग्यौँ यतिखेर डाँडाखेत। डाँडाखेतको डाँडाको बस्तीलाई छोड्दै हामी अगाडि बढ्दैछौँ। यो हो नरेठाँटी बजार। पारिपट्टि देख्न सक्नुहुन्छ खोला पारिपट्टि, पुरानो बजार, पुरानो बस्ती हो यो। माथि माथि देख्न सक्नुहुन्छ हजुरहरूले तोरी खोला, घसघसा, पुरानो बस्तीहरू, पुरा उकालो लाग्दैछौँ हामी यतिखेर नरेठाँटीदेखि माथि घोडा बान्नेतर्फ उकालो लाग्दैछौँ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। उकालो चढ्दै गर्दा पारिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले पहेँलै फाँटमा धान पाकेको, त्यो हो दुधिला भाटी। दुधिला भाटीलाई निहाल्दै हामी अगाडि बढ्यौँ। झाँक्री स्थानको उकालो हो यो। भ्यू टाढो होइन बुढा, यो देख्न सक्नुहुन्छ उता पछाडिपट्टि मेरो पृष्ठभूमिमा हिमालहरू देख्न सक्नुहुन्छ। यतातिर देख्न सक्नु हेन्सम मान्छे, मेरो मान्छे। अनि यता छ भ्युटार, भ्युटारको प्रवेशद्वार सिँढी बाटो उक्लिँदैछु म। भ्युटारको आखिरी मन्जिलमा आइपुग्यो। यहाँबाट दृश्यहरू निहाल्दै गर्दा देख्न सक्नुहुन्छ हजुरहरूले सेतै हिमाल, वरिपरि हिमाल, त्यसपछिको पहाड, गाउँहरू, बस्तीहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर दृश्य देख्न सक्नुहुनेछ हजुरहरूले यहाँदेखि। यो हो घोडा बान्नेको भ्यू टावरदेखि देखिने दृश्य, हरियाली, जङ्गल, बस्तीहरू। माछा पुछ्रो देख्न सक्नुहुन्छ है, माछा पुछ्रो हिमाल, धौलागिरी हिमाल, पोखराबाट पनि देखिन्छ नि तर यहाँ पनि देखिँदो रहेछ। अब अगाडि यात्रा गर्दैछौँ हामी। बसेँ है म, अत्यन्तै राम्रो दृश्यसँगै यात्रा गर्दैछौँ हामीले। घोडा बान्नेको दृश्य हो यो। सबैभन्दा माथि पहाडमा रहेको मध्य पहाडी लोकमार्गसँगै अगाडि बढ्दै गर्दाखेरि यति राम्रो दृश्य देख्न सक्नुहुनेछ हजुरहरूले। यतातिर चाहिँ पक्की रोड बनिसकेको कारणले बाटो पनि अत्यन्तै सहज छ। यात्राको क्रममा घोडा बान्नेतिर हजुरहरूले खाना बस्नको लागि होटल एन्ड लजहरू पनि पाउन सक्नुहुनेछ। पछाडिपट्टि हिमाल, अगाडि घरहरू। अत्यन्तै राम्रो मनोरम दृश्यसँगै यात्रा गरिरहँदा यहाँ यतिखेर मन नै एकदमै प्रफुल्लित भइरहेको छ। पारी पारी हिमाल, सहज बाटो, अत्यन्तै राम्रो हरियाली, प्रकृतिसँगै यात्रा गरिरहेका छौँ। त्यो पारी देखिने चाहिँ सेनाको गन देख्न सक्नुहुन्छ हजुरहरूले त्यहाँनिर। श्रीकेश्वर गन यसले कहाँ पुऱ्याउला, हाल्छ टेन्सन रहेछ यो सार त है। हेल, यत्रो झोला बोकेर हिँड्दैछु म अनि पछाडिपट्टि, थुप्रै लाग्दैन हजुर बोक्नु है अब चिया खाऊ, चिया के छ खाना खानु, कालो चिया, मरिच हालेको चिया खाने, चिसो भयो एकदमै।
मोमो खाने मेरो आँखा हेर्न हेर्नुहुन्छ भने यस्तो भयो दुलै दुल ओ के डेन्जर खाले भएको लाग्ने दामी हो हिँड्न लाइयो होला न हिँड्ने क्या अब बाई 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 गर बाई बस है च्याप्पा ओ मिल्दैन बग्न त चिया खाजा खाइसकेपछि हामी घोडा बान्नेदेखि अब ओह्रालो लाग्दैछौँ हरियाली दृश्यलाई निकाल्दै चिसो बतासलाई चिर्दै पक्की रोडमा ओह्रालो लाग्दैछौँ हामी यतिखेर देख्न सक्नुहुन्छ हजुरहरूले अत्यन्तै सुन्दर दृश्य अगाडि अगाडिको पारी हिमाल वारी टिपिकल घरहरू परम्परागत घरहरू देख्न सक्नुहुनेछ यो रिजाल चोकको बजार देख्न सक्नुहुन्छ मानिसहरू घाम तापेर बसिरहेका छन् चिसो छ एकदमै मौसम यतिखेर बारीभरि भाङ्गो देख्न सक्नुहुन्छ भाङको दो पाकिरहेको देख्न सक्नुहुन्छ पारी पारी बस्तीहरू देख्न सक्नुहुन्छ घरहरू पारी हिमाल दृश्य चाहिँ अत्यन्तै मनोरम भइरहेको छ पारीको धम्जा है त कति राम्रो भन्ने त्यहाँ हो कति राम्रो गाउँ रहेछ यहाँ कमिलेको सबै घर सिकाएको है भन्जा हो कि त्यहाँ पारेको त बिउ पोखराको दृश्य हो यो अलि परपट्टिसम्म ठाउँमा चाहिँ बस्तीहरू बसेको छ र स्कुल देख्न सक्नुहुन्छ हजुरहरूले बिउ पोखरा पोखरै बस्ने जस्तो सम्म समथर ठाउँ भएको भएर पनि बिउ पोखरा नाम रहन गएको होला मेरो अनुमानमा चाहिँ झोला के छ झोलामा के छ पैसा छ कति छ खै हेरौँ त त्यहाँ जति छ त्यति दिन्छु क्या म हेरौँ त खै अन्त पनि खेल आउला गरे यता राख्छु म यहाँ बाटा भयो भाइ नाच
खै नाच त नाच न नाच माग दाइलाई पनि माग के पैसा कति दियो कति होइन होला धेरै होला पाँच सय कहाँ दिन्छु त नि तिमीहरूलाई घाटा हुन्छ खुसी भाउ बाई बाई गर सबै ल छोरा छोरा खरेको फाँट देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर धान पाक्ने क्रममा छ सम्म ठाउँमा बसेको बस्ती अत्यन्तै सुन्दर बस्ती यो हो बोक्सी खाल्टो बोक्सी गहिरो पनि भन्छन् यसलाई पारी देख्यो बाग्लुङ बजार बल्ल रातामाटा आइपुग्यो यतिखेर रातामाटादेखि देख्न सक्नुहुन्छ हजुरहरूले बाग्लुङ बजारको दृश्य बाग्लुङ बजार एरियाभित्र प्रवेश गरिसक्यौँ लगभग 4 बजेको छ यतिखेर बाग्लुङ नगरपालिका के गर्दै हो Hello, it's pretty.
के गर्दै हुन्छ? नमस्ते नमस्ते आइयो हुँदै हुँदै के भन्नु गाईमा आएको